यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। संविधान अनुसार बन्न बाँकी रहेका कानूनलाई प्राथमिकताका साथ सरकारले अघि बढ़ाएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। संघीय निजामती विधेयक संसदमा छिट्टै पेश गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाको विश्वासको मत विरूद्ध परेको रिटमा सर्वोच्च अदालतमा सुनवाई शुरू। भारतमा हुने G20 सम्मेलनमा चीनका राष्ट्रपति शी जिनपिङ सहभागी नहुने उत्तर कोरियाली नेता किम जोङ उन र रूसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच यही महिना भेटवार्ता हुने अमेरिकी अधिकारीको दावी। र एशिया कप क्रिकेट अन्तर्गत दोस्रो खेलमा भारतसँग नेपालको उत्कृष्ट प्रदर्शन, नतिजा भने भारतको पक्षमा। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ। तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान बमोजिम बन्न बाँकी रहेका कानूनहरूको निर्माण कार्यलाई सरकारले प्राथमिकता सहित अघि बढ़ाइरहेको बताउनु भएको छ। राष्ट्रिय सभाको हिजोको बैठकमा संविधान बमोजिम बन्न बाँकी कानूनहरूको अध्ययन प्रतिवेदन 2080 का सम्बन्धमा उठेका प्रश्नको जवाब दिनुहुँदै प्रधानमन्त्री प्रचण्डले सरकारले संविधान कार्यान्वयन कार्ययोजना बनाई कानून निर्माणको कार्यलाई प्राथमिकताका साथ अघि बढ़ाएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले नेपालको संविधान जारी भएपछि नयाँ र संशोधन समेत गरी 191 वटा ऐन निर्माण भएको जानकारी पनि दिनुभयो। प्रधानमन्त्री प्रचण्डले विभिन्न समयमा जारी भएका केही नेपाल ऐनलाई संशोधन गर्ने ऐनबाट प्रचलित कानूनहरूलाई नेपालको संविधान अनुकूल बनाउने काम सम्पन्न हुनुका साथै 15 वटा विधेयक संसदीय प्रक्रियामा रहेको पनि बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले संविधान कार्यान्वयनसँगै सम्बन्धित संघीय निजामती सेवा र शिक्षा विधेयक लगायतका महत्वपूर्ण विधेयकहरू छिट्टै संघीय संसदमा पेश गर्ने गरी सरकारले प्रक्रिया अघि बढ़ाइरहेको बताउनुभयो। देशमा लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरी विधिको शासन कायम गर्न आवश्यक पर्ने कानूनी संरचनाहरू निर्माणमा सरकार क्रियाशीलता रहेको छ। संविधान कार्यान्वयनका लागि आवश्यक कानूनहरू निर्माण गर्दै त्यसको प्रभावकारी कार्यान्वयन मार्फत आम नागरिकलाई सुशासन, सामाजिक न्याय र समृद्धिको अनुभूति गराउने जिम्मेवारी सरकार, संसद र सरकारवाला निकायहरूको हो। यसका लागि नेपालको संविधान बमोजिम बन्न बाँकी कानून निर्माण गर्न नेपाल सरकार प्रतिबद्ध र क्रियाशील रहेको जानकारी गराउँदै विधायन व्यवस्थापन समितिले प्रस्तुत गरेको प्रतिवेदन र यसले सरकारलाई संविधान अनुसार कानून निर्माण गर्ने प्रक्रियामा नयाँ शक्ति प्रदान गरेको मैले महसुस गरेको छु। प्रधानमन्त्री प्रचण्डले प्रतिवेदनमा औल्याएको नागरिकता सम्बन्धी कानूनको सम्बन्धमा प्रमाणीकरण भएको नेपाल नागरिकता पहिलो संशोधन ऐन 2079 जारी भइसकेको भन्दै नागरिकता प्राप्ति सम्बन्धी संवैधानिक अधिकारको प्रचलनका लागि मार्ग प्रशस्त भएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले संविधान कार्यान्वयनका लागि आवश्यक कानूनहरू निर्माण गर्दै त्यसको प्रभावकारी कार्यान्वयन मार्फत आम नागरिकलाई सुशासन, विकास र समृद्धिको अनुभूति गराउन सरकार, संसद र सरकारवाला निकाय सबैको भूमिका महत्वपूर्ण हुने बताउनुभयो। बैठकमा विधायन व्यवस्थापन समितिका सभापति जयन्ती देवी राईले संविधान अनुसार बन्न बाँकी कानूनहरूको अध्ययन प्रतिवेदन 2080 छलफलका लागि सभामा पेश गर्नुभएको थियो। छलफलमा सहभागी सांसदहरूले संविधान प्रदत्त दलित, आदिवासी, मधेसी, महिला लगायतको अधिकार सुनिश्चितताका लागि ऐनहरू नबनेको भन्दै प्रतिवेदनले औल्याएका 181 वटा कानून निर्माणमा सरकारले तदारुकता देखाउनु पर्नेमा जोड़ दिनुभएको थियो। सांसदहरूले संघीयताको प्रभावकारी कार्यान्वयनका लागि संघ, प्रदेश र स्थानीय तहमा जनशक्ति व्यवस्थापन गर्नुपर्ने भन्दै संघीय निजामती सेवा ऐन, विद्यालय शिक्षा ऐन, राष्ट्रिय विश्वविद्यालय ऐन लगायतका ऐनहरू तत्काल जारी गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। राष्ट्रिय सभाको अर्को बैठक भदौ 24 गते आइतबार बिहान 11 बजे बस्नेछ।
प्रतिनिधि सभाको हिजोको बैठकले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। विधेयक स्वीकृत भएसँगै विधेयकमाथि संशोधन पेश गर्न चाहने सांसदहरूले संघीय संसद सचिवालय सिंहदरबारमा संशोधन हाल्न सक्ने बैठकमा सभामुख देवराज घिमिरेले जानकारी गराउनुभयो। प्रतिनिधि सभाको हिजोको बैठकको प्रश्नोत्तर कार्यक्रममा सांसदहरूले उठाउनुभएका प्रश्नको जवाब दिनुहुँदै कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरूङले न्यायपालिकाको पञ्चवर्षीय रणनीतिक योजनाले जनतालाई सहज एवं छिटो छरितो रूपमा न्याय निरूपण गर्ने कामलाई उच्च प्राथमिकता दिए पनि मुद्दा फर्स्यौटलाई अदालतले विशेष प्राथमिकतामा राखेर काम गरिरहेको बताउनुभयो। यसै आर्थिक वर्षको शुरूदेखि नै 5 वर्ष नागेका मुद्दा फर्स्यौट सम्बन्धी विशेष अभियान सञ्चालन गरी पुराना बाँकी मुद्दा न्यूनीकरण सम्बन्धी विशेष रणनीति र कार्ययोजना तर्जुमा गरी कार्यान्वयन भइरहेको मन्त्री गुरूङले जानकारी दिनुभयो। यस्तै हिजोको बैठकमा सांसदहरूले उठाउनु भएको प्रश्नको जवाब दिनुहुँदै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक राईले सरकारले शिक्षा स्वास्थ्य विकास निर्माण र सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोगलाई विस्तार गर्ने र नवप्रवर्तन तथा आविष्कार कोषको स्थापना गर्ने जस्ता नीतिहरू ल्याएको जानकारी दिनुभयो। विश्वविद्यालयको नयाँ विधेयक तर्जुमा प्रक्रिया अघि बढ़ेको भन्दै त्यसलाई यथाशीघ्र संसदमा पेश गर्ने गरी सरकारले तयारी गरिरहेको पनि उहाँले बताउनुभयो। यसअघि विशेष समयमा सांसदहरूले दैनिक उपभोग्य वस्तुको चर्को मूल्य वृद्धि भए पनि सरकारले व्यवस्था गरेको र मूल्य वृद्धि नियन्त्रणतर्फ कुनै पनि तहको सरकारले ध्यान नदिएको बताउनुभयो। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले विमानस्थलमा अपमान खेप्नु परेको विषय र वैदेशिक रोजगारीमा रहेका युवाहरूको समस्यालाई ध्यान दिएर समाधानका लागि काम गर्नुपर्नेतर्फ सांसदहरूले सरकारको ध्यानाकर्षण गराउनुभयो। त्यस्तै बैठकको आकस्मिक समयमा सांसदहरूले देशका विभिन्न भागमा हावाहुरी बाढ़ी पहिरोले पुर्याएको क्षति, पीड़ितको उद्धार तथा राहत, सड़क अवरूद्ध र सीमा नाकाको सुरक्षा लगायतका समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसदहरूले कर्णाली राजमार्गमा दुर्घटनाबाट सयौं मानिसले ज्यान गुमाउनु परिरहेको विषयमा सरकारको ध्यानाकर्षण गराउँदै समयमा नै सड़कको स्तर उन्नति र दुर्घटना न्यूनीकरणका लागि पहल गर्न आग्रह गर्नुभयो। सांसदहरूले सीमा क्षेत्रमा सीमा स्तम्भ हराइरहेको र बाढ़ीले सीमा स्तम्भ बगाउँदा पनि समयमा सम्बद्ध पक्षको ध्यान जान नसकेको भन्दै सरकार सीमा स्तम्भ संरक्षणमा गम्भीर बन्नुपर्नेमा जोड़ दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भेटवार्ता गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा हिजो भएको भेटमा प्रधानमन्त्री प्रचण्डले अमेरिकाको न्यूयोर्कमा हुने आगामी संयुक्त राष्ट्रसंघको महासभामा आफ्नो सहभागिता र चीन भ्रमणबारे जानकारी गराउनु भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। सो अवसरमा उहाँहरू बीच मुलुकका अरू समसामयिक विषयमा पनि विचार विमर्श भएको जनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नेपालका लागि 3 देशका राजदूतले छुट्टा छुट्टै समारोहमा आफ्नो ओहदाको प्रमाण पत्र पेश गर्नुभएको छ। राष्ट्रपति भवनमा हिजो आयोजित समारोहमा राष्ट्रपति समक्ष कतारका आवासीय राजदूत, गणतन्त्र पेरू र कम्बोडियाका गैर आवासीय राजदूतले ओहदाको प्रमाण पत्र पेश गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सशस्त्र द्वन्द्वका क्रममा पीड़ित व्यक्तिलाई क्षतिपूर्ति प्रदान गरी उनीहरूलाई समाजमा पुनर्मिलन गराउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। एडभोकेसी फोरम र न्यायका लागि अन्तर्राष्ट्रिय आयोगले हिजो आयोजना गरेको नेपालमा संक्रमणकालीन न्याय प्रक्रिया सम्बन्धी कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले गम्भीर मानवाधिकार उल्लंघनका दोषीलाई न्यायको कठघरामा ल्याइने प्रतिबद्धता व्यक्त गर्नुभयो। सर्वोच्च अदालतमा कोशी प्रदेशको मुख्यमन्त्री उद्धव थापाले प्रदेश सभाबाट लिनुभएको विश्वासको मत विरूद्ध परेको रिट निवेदनको सुनवाई हिजोदेखि शुरू भएको छ। हिजो समय अभावका कारण हेर्दा हेर्दैमा रहेको रिटमाथि आज सुनवाई हुने भएको छ। न्यायाधीशहरू सपना मल्ल प्रधान, कुमार चुडाल र नहकुल सुवेदीको इजलासमा सुनवाई प्रारम्भ भए पनि हिजो नसकिएका कारण आजका लागि राखिएको हो। नेकपा एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कुमार कार्कीले परशुराम खापुङ, मुख्यमन्त्री थापा लगायतलाई विपक्षी बनाई रिट दायर गर्नुभएको थियो।
न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलासले यही भदौ 7 गते मुख्यमन्त्रीले विश्वासको मत लिँदा प्रक्रिया मिलेको नदेखिएको उल्लेख गर्दै दीर्घकालीन निर्णय नगर्न प्रदेश सरकारका नाममा अन्तरिम आदेश जारी गरेको थियो। कोशी प्रदेशका मुख्यमन्त्री थापाले यही भदौ 4 गते प्रदेश सभाबाट विश्वासको मत लिनु भएको थियो। विश्वासको मत लिने प्रक्रिया असंवैधानिक भएको उल्लेख गर्दै रिट निवेदन परेको थियो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले राष्ट्रिय गौरवको आयोजना भेरी बबई डाइभर्सनको काम आगामी 2 वर्षभित्र पूरा गर्ने गरी योजना बनाउन निर्देशन दिनुभएको छ। स्थलगत अनुगमनपछि आयोजनाका कर्मचारी र ठेकेदार कम्पनीका कर्मचारीसँगको छलफलमा मन्त्री बस्नेतले आगामी 2 वर्षमा काम सम्पन्न गर्न ठोस कार्ययोजना बनाउन निर्देशन दिनुभएको हो। मन्त्री बस्नेतले आगामी दिनमा म्याद मात्र थमौती गर्ने काम सरकारले नगर्ने बताउनुभयो। मन्त्री बस्नेतले भेरी बबईको काम अपेक्षा गरे अनुसार अगाडि बढ़न नसकेको भन्दै 2 वर्षे कार्ययोजना बनाई त्यो अनुसार काम भए नभएको रिपोर्ट अनुसार मात्र म्याद थपिने बताउनुभयो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले असल मनाशयबाट सम्पादन भएका सरकारी काम र त्यस्तो काममा खटिएका राष्ट्रसेवकलाई निरुत्साहित गर्ने गरी सामाजिक सञ्जालमा व्यक्त भएका अभिव्यक्तिप्रति ध्यानाकर्षण भएको जनाएको छ। सहायक प्रमुख जिल्ला अधिकारी खड्गबहादुर श्रेष्ठले विज्ञप्ति जारी गर्दै आफ्नो पदीय जिम्मेवारी र कर्तव्य पालना गर्न बसेका राष्ट्रसेवक कर्मचारीलाई कर्तव्य पालनामा बाधा र अवरोध नपुर्याउन आग्रह गरिएको हो। उहाँले सामाजिक सञ्जालमा जथाभावी वक्तव्यबाजी नगराउन सम्बन्धित सबैमा अनुरोध समेत गर्नुभएको छ। लोकतन्त्र र विधिको शासनले कानूनको दृष्टिमा सबै समान छन् भन्ने स्थापित गरेको बेहोरा स्मरण गराउँदै सहायक प्रमुख जिल्ला अधिकारी श्रेष्ठले प्रचलित कानूनको बर्खिलाप हुने जुनसुकै गतिविधि नियन्त्रण गर्न स्थानीय प्रशासन तथा सुरक्षा निकाय प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले जलस्रोत अनुसन्धान विकास केन्द्र पुलचोक ललितपुरका लेखा अधिकृत तोरण बहादुर कार्की विरूद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अधिकृत कार्कीले पदको दुरूपयोग गरी 4 करोड़ 67 लाख 38 हजार रूपियाँ भ्रष्टाचार गरेको आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। आयोगका प्रवक्ता भोला दाहालका अनुसार सार्वजनिक सेवामा प्रवेश गरेको 2053 सालदेखि 2079 सम्मको अवधिमा समग्र आय र व्ययको विश्लेषण गर्दा सो रकम भ्रष्टाचार गरेको पाइएको छ। हत्या अभियोगमा सप्तरी क्षेत्र नम्बर 4-2बाट स्वतन्त्र निर्वाचित प्रदेशसभा सदस्य अनिरुद्ध कुमार सिंह यादवलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीले हिजो राजविराजबाट मधेस प्रदेश सभा सदस्य सिंहलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। 2064 असार 9 गते सिंहको निर्देशनमा सप्तरीको साबिकको बोधे वर्षाइन गाविस वडा नम्बर 4बाट अपहरण गरी गोविन्द चौधरीको हत्या गरेको आरोप छ। उक्त विषयमा जारी परेपछि अदालतमा बयान दिन नआई सिंह फरार भएका थिए। फरार सूचीमा रहेका उनलाई प्रहरीले पक्राउ गरी कारवाही गरेको थिएन। गोविन्द चौधरीको हत्याको आरोपमा पक्राउ परेका सिंहलाई जिल्ला अदालत सप्तरीबाट म्याद थप गरिएको प्रहरी नायब उपरीक्षक नरेश कुमार सिंहले जानकारी दिनुभयो। रुकुम पश्चिममा खोलाले बगाउँदा 2 बालबालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा चौरझारी नगरपालिका 6 घरती काँडाका 10 वर्षीय मनोज बुढाथोकी र 6 वर्षीय भावना बुढाथोकी रहेका छन्। मनोज र भावना एकै घरका दाजु बहिनी रहेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी प्रहरी निरीक्षक विष्णु प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। विद्यालयबाट घर फर्कने क्रममा नाउला खोलामा आएको बाढ़ीले बगाउँदा उनीहरूको मृत्यु भएको प्रहरीले जनाएको छ। डडेलधुरामा समय अनुकूल गुणस्तरीय एवं प्राविधिक शिक्षा प्राप्त गर्ने अवसर नभएकाले अध्ययनकै लागि जिल्ला बाहिर जाने क्रम बढ़दै गएको छ। डडेलधुराबाट संवाददाता दिपेन्द्र अवस्थीको यो रिपोर्ट। जिल्लामा गुणस्तरीय शिक्षा नभएको भन्दै पढ़ाइका लागि मात्र ठूलो जनशक्ति जिल्ला बाहिर जाने क्रम रोक्न नसकिएको सरोकारवालाहरूको भनाइ छ। शैक्षिक क्षेत्रमा राज्यको प्रभावकारी लगानीमा आधुनिक तथा प्राविधिक शिक्षामा जोड़ दिन नसक्दा पढ़नकै लागि तराई तथा राजधानी जान लागेका विद्यार्थीहरूलाई रोक्न सकिएको छैन। सरकारी तथा निजी क्षेत्रबाट केही प्राविधिक शिक्षा दिइदै आएको भए पनि आवश्यक जनशक्ति पूर्वाधार जस्ता क्षेत्रमा काम हुन नसक्दा उच्च शिक्षा हासिल गर्न बाहिरिनु परेको छ। डडेलधुरा बहुमुखी क्याम्पसका प्रमुख गंगादत्त उप्रेती शताब्दी सुहाउँदो र प्राविधिक शिक्षाका लागि डडेलधुरामा राज्यका 3वटै तह कसैले पनि खासै महत्व नदिएको बताउनुहुन्छ। शिक्षाको विकास भयो भने अन्य क्षेत्रको विकास चाहिँ स्वतः रूपमा हुन्छ
सक्छ। त्यसै किसिमले हामीले चाहिँ शिक्षालाई प्रविधिसँग जोडेर पहिलो प्राथमिकता दिनुपर्ने हुन्छ। डडेलधुरामा शैक्षिक जनशक्ति रोक्न मात्रै नभई अन्य ठाउँबाट समेत यहाँ पढ्न आउने सम्भावना समेत रहेको छ। वन तथा कृषिका लागि समेत पर्याप्त सम्भावना र उत्पादन हुने डडेलधुरामा वन र कृषि जस्ता विषय अध्ययन गर्न सके प्रदेशकै शैक्षिक हब बन्न सक्ने बताउनुहुन्छ पुनः क्याम्पस प्रमुख उप्रेती। भौगोलिक रूपले हावापानीको हिसाबले 7वटा जिल्लाको प्रमुख केन्द्र भएको तराईको नजिकै भएको हुँदाखेरि यहाँ चाहिँ साधारण शिक्षाभन्दा प्राविधिक विषयहरूमा हामीले शैक्षिक क्षेत्रमा लगानी गरेर त्यसै किसिमको प्राविधिक विषयहरूलाई चाहिँ अगाडि बढाउन सक्यौँ भने हामीले अहिले भइराखेको शैक्षिक बेरोजगारीलाई चाहिँ स्वतः रोजगारीको रूपमा निर्माण गर्न सक्छौँ। डडेलधुरालाई शैक्षिक हबका रूपमा विकास गरिने उद्देश्य समेत केही महत्वपूर्ण कामहरू भइरहेकाले यहाँको शैक्षिक जनशक्ति यहीँ रोकिने मात्रै नभई प्रदेशकै महत्वपूर्ण शैक्षिक उपलब्धि हुने अमरगढी नगरपालिकाका प्रमुख दिल्लीराज जोशी बताउनुहुन्छ। मेडिकल क्याम्पसको बारेमा 2-4 महिनापछि चाहिँ पढाइ हुने अगाडि बढिरहेको अनि बीएडको क्याम्पसका बारेमा पनि हामी चाहिँ त्यसलाई बहुउद्देश्य चाहिँ उसको क्याम्पसका रूपमा लगिरहेको छ। त्यसलाई पर्याप्त सम्भावना हुँदा हुँदै पनि राज्यको ध्यान केन्द्रित हुन नसक्दा यस जिल्लाको विकास शैक्षिक रूपमा हुन सकेको छैन। दिपेन्द्र अवस्थी, रेडियो नेपाल, डडेलधुरा। डडेलधुरापछि अब पाँचथरको सदरमुकाम फिदिम बजारमा सड़क विस्तार र बत्ती जडान गरिएपछि ट्राफिक व्यवस्थापनमा सहजता आउनुका साथै बजारको सुन्दरता समेत बढ़ेको बताउँछन् पाँचथरबाट संवाददाता दुर्गा खनाल। पाँचथर जिल्लाको सदरमुकाम फिदिम बजारमा सड़क विस्तार र बत्ती जडान भएपछि बजारको सुन्दरता बढ़ेको छ। मेची राजमार्गको फिदिमको समर्पित अस्पतालदेखि 4 खम्बेसम्म 1700 मिटर सड़क स्तर उन्नति, डिभाइडरमा रोपेको फूल, धुपी, रातको समयमा बलेको सड़क बत्तीले बजार सुन्दर भएको छ। स्थानीय अजेन्द्र तामाङ, फिदिम बजार चाहिँ एकदम राम्रो बनिएको छ। बाटो ठूलो बनेर कालोपत्रे पनि भइसकेको छ यहाँ बजारभित्र अनि सड़क लाइटहरू पनि जडान भइसकेको छ। नमुना शहर फिदिम बजारमा बर्खायाममा हिलो, हिउँदको समयमा धुलो र सवारी जामको अत्याधिक समस्याले गर्दा बजार अस्तव्यस्त हुने गर्दथ्यो। सड़कको मध्य भागदेखि दायाँ बायाँ 8-8 मिटर विस्तार भएपछि ट्राफिक व्यवस्थापनमा केही सहज बनेको जिल्ला ट्राफिक प्रहरी प्रमुख कुलबहादुर बुढाथोकीको भनाइ छ। सड़क मर्मत भएपछि केही हदसम्म सुधार भएको छ। त्यसमा पनि चुनौतीहरू त छन्। पार्किङको व्यवस्थापन नहुनु, बैंक वित्तीय संस्थाहरूको होटलहरूको आफ्नो पार्किङ नहुनु, पार्किङको त केही समस्या त छ तैपनि पहिलाको अनुपातमा फिदिम नगरपालिका भित्र सहज स्थिति छ। सड़क विस्तार सँगै बजारका मुख्य तथा सहायक राजमार्गमा जडान गरिएको सड़क बत्तीले बजार थप आकर्षक बनेको छ। नगरपालिका र विद्युत प्राधिकरणको साझेदारीमा सड़क बत्ती सञ्चालनमा आएको हो। नगर प्रमुख मित्र प्रसाद काफ्ले, बजारको क्षेत्रको स्ट्रीट लाइट राखिसकिएको छ भने जम्मा यसको लागत 1,21,42,979 रुपियाँ रहेको छ। योले चाहिँ बजारलाई अत्यन्तै सुन्दर बनाएको छ। संघीय सरकारको 7,83,56,000 रुपियाँ सहयोगमा सड़क डिभिजन कार्यालय इलामले सड़क विस्तारको काम सम्पन्न गरेको हो। सड़क स्तर उन्नति भएपछि जामरहित सुन्दर नगर बनेको छ। दुर्गा खनाल, रेडियो नेपाल, पाँचथर। अब के अन्तर्राष्ट्रिय समाचार। यही सेप्टेम्बर 9 र 10 मा भारतको दिल्लीमा हुने G20 सम्मेलनमा चीनका राष्ट्रपति शी जिनपिङ सहभागी नहुने चीनिया विदेश मन्त्रालयले जनाएको छ। चीनिया कम्युनिष्ट पार्टीको मुखपत्र मानिने ग्लोबल टाइम्सका अनुसार भारतको निमन्त्रणामा चीनिया प्रधानमन्त्री ली चियाङ भने सम्मेलनमा सहभागी हुनुहुने भएको छ। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेनले आफ्ना चीनिया समकक्षी सम्मेलनमा सहभागी नहुने भएकोमा आफू निराश भएको बताउनु भएको छ। शी र बाइडेन बीच पछिल्लो पटक गत वर्षको G20 सम्मेलनमा नै भेट भएको थियो। अमेरिका र चीन बीच धेरैचोटि उच्चस्तरीय वार्ताहरू भए पनि जासुसी बलून, ताइवान सीमा विवाद लगायतका कारण दुई देशबीच तनावपूर्ण अवस्था रहेको छ। गत साता मात्र अरूणाचल प्रदेश, चीन र भारतका कयौं भूभागलाई चीनले आफ्नो नयाँ नक्सामा राखेको भन्दै भारतले बेजिङसँग कड़ा आपत्ति जनाएको थियो। उत्तर कोरियाली नेता किम जोङ उन र रूसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच यसै महिना भेटवार्ता हुने भएको छ। दुई नेताहरूबीच उत्तर कोरियाले रूस युक्रेन युद्धमा मस्कोलाई हतियार उपलब्ध गराउने विषयमा छलफल गर्ने जनाइएको छ। भेटवार्ता कहाँ हुने भन्ने विषयमा अझै केही स्पष्ट भएको छैन। व्हाइट हाउसले दुई देशबीचको हतियार वार्ता सक्रिय रूपमा अघि बढ़िरहेको भन्ने नयाँ जानकारी पाएपछि सम्भावित भेट हुने भएको हो। राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता जोन किर्बीले रूसका रक्षा मन्त्री सर्गेई शोइगुले उत्तर कोरियाको भर्खरैको भ्रमणका क्रममा रूसलाई हतियार बेच्न प्योङयाङलाई मनाउन खोजेको बताएका छन्। अमेरिकाको राष्ट्रिय हवाई यातायात तथा अन्तरिक्ष प्रशासन नासाले
स्पेस एक्स ड्रागन अन्तरिक्ष यानमा सवार आफ्नो स्पेस एक्स क्रू 6 का अन्तरिक्ष यात्रीहरू दक्षिण पूर्वी अमेरिकी राज्य फ्लोरिडाको तटीय क्षेत्रमा सुरक्षित अवतरण गरेको जनाएको छ। भारतको मणिपुर हिंसालाई लिएर संयुक्त राष्ट्रसंघमा भारतको आलोचना भएको छ। संयुक्त राष्ट्रसंघका विज्ञहरूले मणिपुरमा भएका हिंसात्मक घटना एवं यौन लगायत अन्य दुर्व्यवहार नियन्त्रण गर्न भारतले गम्भीर भएर प्रतिकारी नगरेको भन्दै केन्द्रीय नेतृत्वको आलोचना गरेका हुन्। संयुक्त राष्ट्रसंघले सुडानी शरणार्थीहरूको संख्या यो वर्षको अन्त्यसम्ममा दोब्बर हुन सक्ने चेतावनी दिएपछि युद्धग्रस्त सुडानका सेना प्रमुख दक्षिण सुडानका राष्ट्रपतिसँग वार्ता गर्न राजधानी जुबाको भ्रमणमा हुनुहुन्छ। गत अप्रिल 15 मा अर्धसैनिक बलसँग युद्ध शुरू भएपछि सेना प्रमुख अब्देल फताह अल बुरहानको यो दोस्रो विदेश भ्रमण हो। उहाँले दक्षिण सुडानका राष्ट्रपति साल्भा किरसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाश महतले आर्थिक गतिविधिलाई चलायमान बनाउन पुँजीगत खर्चलाई प्रभावकारी ढंगले वृद्धि गर्ने बताउनु भएको छ। पोखरा पर्यटन परिषदको वार्षिक साधारण सभाको सोमबार पोखरामा उद्घाटन गर्दै अर्थमन्त्री महतले देशको अर्थतन्त्र सकारात्मक बाटोमा उन्मुख भएको बताउनुभयो। राजस्व संकलनको अवस्था गत आर्थिक वर्षको तुलनामा राम्रो भएको बताउँदै अर्थमन्त्री महतले आर्थिक क्षेत्रमा देखिएका समस्याको समाधानका लागि सरकार निरन्तर क्रियाशील रहेको उल्लेख गर्नुभयो। अर्थमन्त्री महतले पोखरालाई पर्यटनको ट्रान्जिट बनाउनु पर्नेमा पनि जोड़ दिनुभयो। कार्यक्रममा गण्डकी प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री दीपेन्द्र बहादुर थापाले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सञ्चालनका सम्बन्धमा प्रदेश र संघीय सरकारले ध्यान दिएको बताउनुभयो। पोखरा पर्यटन परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठले निर्माणाधीन पोखरा मुगलिङ सड़क निर्माण छिटो हुन नसक्दा पोखराको पर्यटनमा प्रत्यक्ष असर परिरहेको बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले नेपाल वायु सेवा निगमका लागि जहाज किन्ने प्रक्रिया अन्तिम चरणमा पुगेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सिंहदरबारमा भएको बैठकमा मन्त्री किरातीले निगम आफैले आन्तरिक उडानका लागि 3 थान जहाज किन्न लागेको जानकारी दिनुभयो। मन्त्री किरातीले निगमले आन्तरिकतर्फ 22 गन्तव्यमा सेवा दिने गरी जहाज किन्नका लागि प्रक्रिया अघि बढाएको उल्लेख गर्नुभयो। निगमसँग हाल आन्तरिक उडानमा 2 थान ट्विनटर जहाज मात्र रहेका छन्। बैठकमा समिति सभापति राजकिशोर यादवले मन्त्रालयको नीतिगत सुधार र सामूहिक पहल कदमीका लागि मन्त्रीलाई समितिले भरपूर सहयोग गर्ने विश्वास दिलाउनुभयो। शहर उज्यालो कार्यक्रम अन्तर्गत देशभर 11,500 वटा अत्याधुनिक स्मार्ट सड़क बत्ती जडान गरिएको छ। नेपाल विद्युत प्राधिकरणले स्थानीय तहहरूसँगको लागत साझेदारीमा शहरको मुख्य चोकमा चारै दिशामा उज्यालो छर्ने 67 वटा अत्याधुनिक हाई मास्ट लाइट जडान गरेको छ। प्राधिकरणले सड़क बत्ती राख्ने संरचना निर्माणका लागि करिब 42 करोड़ रुपियाँ योगदान गरेको छ। प्राधिकरणले शहर उज्यालो अभियान अन्तर्गत पालिकाहरूसँगको समन्वय र साझेदारीमा मुख्य सड़क, ऐतिहासिक सांस्कृतिक सम्पदाहरू, विश्व सम्पदा सूचीमा सूचीकृत तथा पर्यटकीय स्थानहरूमा सजावट युक्त आधुनिक बत्ती जडान गरिरहेको जनाएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत नपुगेको ठाउँमा विद्युतीकरण र शहरी सौन्दर्यलाई वृद्धि गर्न स्थानीय तहहरूसँगको लागत साझेदारीमा स्मार्ट सड़क बत्ती जडान कार्यक्रम शुरू गरिएको बताउनुभयो। भुवन आचार्य। अब खेल समाचार। एशिया कप क्रिकेट अन्तर्गत नेपालले भारतसँगको खेलमा उत्कृष्ट प्रदर्शन गरेको छ। श्रीलंकाको पालेकेले क्रिकेट रंगशालामा भएको खेलमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले राम्रो खेल प्रदर्शन गरे पनि भारतलाई चुनौती दिन भन्ने सकेन। भारतसँग 10 विकेटले नेपाल पराजित भएको हो। कप्तान रोहित शर्मा र शुभमन गिलले ब्याटिङबाट भारतलाई विजय गराउन सफल भए। नेपालले 48.2 ओभरमा 230 रनमा सबै खेलाड़ी गुमाउँदै भारतलाई 231 रनको लक्ष्य दिएको थियो। भारतले जवाफमा 2.1 ओभरमा 17 रन बनाउँदा खेल वर्षाले झण्डै 2 घण्टा बिथोलिएको थियो। वर्षाका कारण खेल अवधि छुट्याउँदै डकवर्थ लुइस पद्धतिमा भारतलाई 23 ओभरमा 145 रनको लक्ष्य दिएको थियो। नेपालको चुनौतीलाई सजिलै पन्छाउँदै भारतीय खेलाड़ी रोहित 74 र गिलले 67 रन बनाएर अभिजित रहे। नेपालका तर्फबाट कुशल र आसिफले 10 ओभर भित्र 65 रन जोडेका थिए। कुशल सहित भीम सार्की, कप्तान रोहित पौडेल र कुशल मल्ल छोटो समयमा आउट भए पनि आसिफ शेखले संयमतापूर्वक खेल्दै अर्धशतक पूरा गरेका थिए। आसिफले 88 बलमा आफ्नो अर्धशतक पूरा गरेका थिए। उनले 97 बल खेली 8 चौका प्रहार गर्दै कुल
58 रन बनाए। कुशल भुर्तेलले 25 बलमा 38 रन बनाए। भीम सार्कीले 17 बल खेली 7 रन बनाए। गुलशन झाले 35 रन बनाउँदै आसिफलाई राम्रो साथ दिएका थिए। उनले 3 चौका प्रहार गरेका थिए। दिपेन्द्र सिंह ऐरी पनि उपयोगी 29 रन बनाए। उनले 25 बल खेल्दै 3 चौका प्रहार गरे। सोमपाल कामीको 48 रनमा नेपालले 200 रनको स्कोरलाई पार गरेको थियो। सन्दीप लामिछाने आउट भए। करण केसी 2 रनमा अभिजित रहे भने ललित राजवंशी शून्यमा आउट भए। भारतबाट जडेजा र सिराजले 3-3 विकेट लिएका थिए। यो जितसँगै भारत सुपर 4 मा प्रवेश गरेको छ भने नेपाल खेलबाट बाहिरिएको छ। पहिलो खेलमा पाकिस्तान विरूद्ध कमजोर ब्याटिङ गरेको नेपालले भारतसँगको खेलमा भने प्रशंसा लायक ब्याटिङ गरेको थियो। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदली रही बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशसहित बाँकी प्रदेशका केही स्थानमा मेघ गर्जन, चट्याङसहित मध्यम वर्षा हुने र लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघ गर्जन चट्याङसहित अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 20.5 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 94%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 देखि 32 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:45 भयो भने सूर्यास्त भरे साँझ 6:21 हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। संविधान अनुसार बन्न बाँकी रहेका कानूनलाई प्राथमिकताका साथ सरकारले अघि बढ़ाएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। संघीय निजामती विधेयक संसदमा छिट्टै पेश गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाको विश्वासको मत विरूद्ध परेको रिटमा सर्वोच्च अदालतमा सुनवाई शुरू। भारतमा हुने G20 सम्मेलनमा चीनका राष्ट्रपति शी जिनपिङ सहभागी नहुने उत्तर कोरियाली नेता किम जोङ उन र रूसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच यसै महिना भेटवार्ता हुने अमेरिकी अधिकारीको दावी। र एशिया कप क्रिकेट अन्तर्गत दोस्रो खेलमा भारतसँग नेपालको उत्कृष्ट प्रदर्शन, नतिजा भने भारतको पक्षमा। यसका साथै बिहान 7 बजेको समाचार यही सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्कार।